तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु केही समय भित्रै माओवादीहरुको एकता निश्चित छ, कसैले रोक्न सक्दैन। त्यो प्रक्रिया अगाडि बढिसकेको छ। हिजो विभाजित भएर जाने साथीहरु पनि अहिले एकताको कुरा गरिराख्नु भएको छ। अहिले भर्खरै समाजवादी मोर्चा बन्यो, पार्टी एकता गर्ने उद्देश्यले मोर्चा बन्यो। अस्ति राष्ट्रिय सभागृहमा समाजवादी मोर्चाको घोषणा भयो। हामी एक दुई दिनभित्र त्यसको बैठक बसेर देशभरि एउटा अभियान लिएर जाँदैछौँ, एकताको अभियान। पहिला प्रचण्डले बिगार्यो, प्रचण्ड बिग्रियो भनेर साथीहरूलाई लाग्यो, धेरै नै सराप्नु पनि भयो। मलाई अहिले गर्व छ, ती साथीहरू आज फेरि प्रचण्ड बिना हुँदैन भन्न थाल्नु भएको छ। यो हामी सबैको निम्ति नै खुसीको कुरा हो। प्रचण्ड एउटा व्यक्तिको कुरा, मेरो कुरा होइन। प्रचण्ड प्रचण्ड हजारौँ शहीदहरूले जन्माएको हो, लाखौँ जनताको सपनाबाट आन्दोलनबाट बनेको प्रवृत्ति हो। त्यो चाहिँ सबैकै सामूहिक ढङ्गले हजारौँ हजार क्रान्तिकारीहरूको विवेक, सामूहिक विवेकको सेन्ट्रलाइज एक्सप्रेसन भन्छ क्या, केन्द्रीकृत अभिव्यक्ति हो प्रचण्ड भनेको। त्यसो भएर एउटा कुरा नै, प्रतिक्रियावादीहरूले मलाई प्रचण्ड भन्न त्यति रुचाउँदैन। तपाईँले हेर्नु, ठुल्ठुला पत्रिकाले मलाई अहिले नै प्रचण्ड भन्दैन, पुष्पकमल दाहाल भन्छन्। तपाईँ कान्तिपुर हेर्नु भने कहिले देख्नु भएको छ प्रचण्ड लेखेको? ठुला पत्रिकाले प्रचण्ड भन्न चाहँदैन। अनि मैले धेरै अन्तर्वार्ता, तपाईँ को हो भन्न, म प्रचण्डै हो भन्न चाहन्छु। तपाईँहरूले हेर्नुभयो, म तिनचोटि प्रधानमन्त्री भएँ, तिनै पटक मैले गर्ने हस्ताक्षर प्रचण्डको छ, पुष्पको होइन। तपाईँहरू विचार गर्नुहोला यो कुराको के महत्त्व हो त। मैले प्रधानमन्त्रीमा पुष्पकमल दाहालको नामबाट हस्ताक्षर नगरेर प्रचण्डको नामबाट किन गर्छु भन्दा मैले सधैँ भन्ने, किनभने प्रचण्डमा मधेसी पनि छ, जनजाति पनि छ, दलित पनि छ, महिला पनि छ, मुस्लिम पनि छ, हिमाली पनि छ, संसारभरिका श्रमजीवी जनता पनि छन्, पुष्पकमल दाहालमा छैन। त्यसो भएर प्रतिक्रियावादी चाहिँ पुष्पकमल दाहाल बनाउन चाहन्छन्, हामी चाहिँ प्रचण्डै बनाउन चाहन्छौँ। मैले भने नि यो प्रवृत्ति हो भन्दाखेरि मेरो अर्को अर्थ छ। फेरि यो हजारौँ शहीदहरूले जन्माएको हो, बनाएको हो, हजारौँ क्रान्तिकारीहरूको विवेक बहसबाट बनिएको हो। अब प्रचण्ड अब सिद्धियो, बुढो पनि भयो, यसले अब क्रान्तिको नेतृत्व गर्न सक्दैन। कुरा भन्नुभयो त, क्रान्तिको नेतृत्व गर्न अब सक्दैन, अब अर्को खोज्नुपर्छ या अर्को बन्नुपर्छ भन्नुहुन्छ कतिपय साथीहरू। अहिलेको लडाइँ देख्नुभएको छ नि, मैले पहिला लडाइँ लड्दा त मैले योजना बनाएर पठाइदिए हुन्थ्यो, लड्ने हजारौँ हुन्थे। अहिले अब आफै नमरी स्वर्ग देखिने भएर मैले लडाइँमा भिडेको भिडेकै छु, तपाईँहरूले देखिराख्नु भएको छ। पहिला तलबाट लडाइँ आउँथ्यो, अहिले अब माथिबाट तल जान्छ। हेर्नु होला, केही समयपछि तपाईँहरू सबै पनि लडाइँमा हेरिदिनुहुन्छ र हामी एउटा नयाँ शक्ति बन्छौँ।